जिउमा चाहिँ म हेराउँछु। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो बालेनले जुन काठमाडौँ बालेनज्यूले जुन काठमाडौँमा चाहिँ जुन त्यो के भन्छ विकासको गति छ त्यो तीव्र रूपमा भइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ जति पनि जे छ यो विकासको कामहरू हेर्नुहोस् त कति चिटिक्क यहाँ चाहिँ अनि भन्दाखेरि यस्तो चाहिँ तीव्र गतिमा भइरहेको विकास अनि जे पनि नयाँ हाल्ने गर्न तपाईँले गर्न जान्नु पऱ्यो क्या। यो खालि बजेट ल्याएर अनि चाहिँ त्यो पेस गरेर यहाँ चाहिँ बिल्डिङ भवन बनाएर मात्रै हुँदैन। बजेट ल्याउनु पनि पऱ्यो, काम पनि गर्नु पऱ्यो र गरेर देखाउनु पनि पऱ्यो। त्यही कुरा यहाँ चाहिँ हेराएको छ। हेर्नुहोस् त तपाईँहरू यहाँ त हेर्नुहोस् कति म चाहिँ अहिले राम मन्दिर लिएर आइसकेको छु। यहाँ सानो यो राम मन्दिरको अनि जे पनि गर्न चाह्यो भने के हुँदैन भन्नुहोस् न। त्यही कुरा हो, गऱ्यो भने काम के सम्भव छैन। बजेट पनि ल्याउनुपर्छ, कार्यान्वयन पनि गर्नु पऱ्यो, सबै थोक गर्नु पऱ्यो। त्यही हो हाम्रो चाहिँ आजको ब्लगमा गाइजहरू यही चाहिँ हेराउन खोजेको त्यही हो। अनि हेर्नुहोस् त कोणा यो कति पहिलाको हेर्नुहोस् त एकदम। अब यो चाहिँ चिटिक्क पार्न लाग्यो यहाँ ठ्याक्कै भन्दाखेरि यो तपाईँले चाहिँ यो दिल्ली बजारको अहिले दिल्ली बजारतिर यो बाग बजारदेखि ठ्याक्कै सिधा हेर्दाखेरि यो दिल्ली बजारतिर बनिरहेको यो अहिले नयाँ चाहिँ दिल्ली बजारको रोड यतातिर हेर्दाखेरि त्यही हो। अनि यतातिर भन्दाखेरि अगाडितिर यो दिल्ली बजार चाहिँ जाने बाटो। अनि त्यहाँ अलिक पर गएपछि म हेराउँछु तपाईँहरूलाई। यहाँ गणेश मन्दिर पनि त्यसपछि निर्माण काम भइरहेको छ भनेर चाहिँ जानकारी दिएको। अब चाहिँ तपाईँ यसो चाहिँ हेरिदिनुहोस् त कति चिटिक्क लागिरहेको छ यो। अब चाहिँ बनाउन खोजिरहेको छ जे पनि भन्दाखेरि तपाईँ के भनौँ भन्दाखेरि यहाँ यो चाहिँ फेर्न लागेको छ, अर्को चाहिँ लगाउन लागेको छ। त्यो नयाँ चाहिँ लगाउने हो यहाँ। त्यही हो आजको यो। अब अझै आइसक्यौँ। अब दिल्ली बजारको ठ्याक्कै यो चारैतिर यता भन्दाखेरि यता कमल आदितिर जाने, उता सिंहदरबारतिर जाने, फेरि चाहिँ भन्दाखेरि तपाईँले यता फेरि यता हेर्नुहोस् पोहोरैले बिहानकै समयमा पोहोरमा रोडमा चाहिँ पानी छरिरहेको छ यसो चिटिक्क पार्नुलाई। यो यतापट्टि सिंहदरबार, यतापट्टि बाग बजार, त्यो पर यतापट्टि बाग बजार अनि यतापट्टि सिंहदरबार जाने बाटो यो त्यहाँ, अनि यतापट्टि दिल्ली बजार जाने यो जुन चाहिँ म आएँ त्यही बाटोबाट अहिले। र फेरि यतापट्टि हेराउँदाखेरि तपाईँले चाहिँ यो चाहिँ कमलादी यता महाधिवेशन एउटा छ त्यतातिर जाने बाटो, गौशालातिर जाने बाटो। अनि यसो मै चाहिँ भन्दाखेरि यो जेब्रा क्रसिङ गरिसकेँ। अनि अब चाहिँ यता हामी लागे अब बाग बजार भन्दाखेरि रत्न पार्क आज वीर हस्पिटलको म चाहिँ आज टेस्ट गराउनु गइरहेको छु। ब्लड ग्रुप साथसाथै इसिजी गराउने र टेस्ट गराएर हामी चाहिँ फर्किने त्यही हो। यो चाहिँ अब म चाहिँ बाग बजारको बिचमा आइपुगेको छु। अनि यो तपाईँले चाहिँ त्रिभुवन विश्वविद्यालय क्याम्पस बिबिएस बिएड पढाइ हुने। अनि चाहिँ यतातिर उयो बाग बजारको पुरै सिन। अब म चाहिँ आइसकेँ रत्न पार्कको अलि नजिक भन्दाखेरि तपाईँले के यहाँ चाहिँ यो चाहिँ तपाईँले भक्तपुरको यो बस पार्क, भक्तपुर जाने यो बस पार्क हो। अनि ठ्याक्कै उता यो चाहिँ तपाईँले आकाशे पुल, यहाँ यो रत्न पार्कको आकाशे पुल। अझै ठ्याक्कै म आकाशे पुलमा चढिरहेको यो अवस्था यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाइस। त्यही हो। अनि चाहिँ अब हस्पिटलतिर लागेको अलि अब टाढा छ, हिँड्दै लागेको ब्लग बनाउँदै लागेको त्यही हो। अनि ठ्याक्कै उता पर त्यहाँ जानुपर्ने हो। त्यहाँ राष्ट्रिय झन्डा मेरो यो ठ्याक्कै उपर रानी पोखरी अनि चाहिँ ठ्याक्कै हाम्रो देशको राष्ट्रिय झन्डा रातो र चन्द्र सूर्य त्यो
अब पारि आइसक्यो त्यो फेरि पुलबाट झरेर आएको त्यो रत्न पार्क आइपुगेँ म रत्न पार्क यतातिर यो चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान हो अनि चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फेरि पुनः अब त्यहाँ त्यो पर वीर हस्पिटल त्यहीँ जहाँ आउन खोजेकोमा त्यहीँ आइपुगेछु अब त्यही तर आइसकेँ म वीर हस्पिटल यहाँ पुगिसक्यो अब